ट्यूशन पढ़् पर्च के पढ़् पर्चे पीएचडी स्कलर कुंडे गौतम तब सीधे पढ़ा को निम्ति तैयार आपी कलम बोक आउनुस् 37-38 कति वर्ष को पुग्न हो 40-42 में पढ़ा कहीं लाज मान् पर्दन म यही भन्न चाहूँ तब गगन थापा नरहरी आचार्य को विश्वास नगर हाई इन वायलिस्ट कालो कोट लगने काल मन भैया वकील ने चुनौती दिन चाहिए मंगल सूत्र ढल्काउँदै सिन्दूर झल्काउँदै आउने बुवाहरूलाई एक हाथ में उता भारत को नागरिकता त्यागी भन्ने एउटा फोसलो कागज अर्को हाथ में नागरिकता थपक्कै दिऊ जग्गेमै दिऊ भनेर नेपाली कांग्रेस का साथी उपितापी गरिरहनु भएको छ। तपाईको त नामै अर्कै रहेछ। तपाईले त नेपालमा एसएलसी पटक पटक फेल भइसकेपछि भारत गएर तपाईले एसएलसी को नक्कली सर्टिफिकेट लिनु भएको छ। यस विषयमा के भन्नुहुन्छ भन्दा जवाब केही छैन। म तपाईहरुलाई ओरिजिनल देखाउन सक्छु। मैले पढेको छु, म पर्फेक्ट छु भन्ने होइन। भ्रष्टाचार विरोधी अभियन्ताले नक्कली सर्टिफिकेट ल्यायो भने त्यो भन्दा ठुलो भ्रष्टाचार केही हुन सक्दैन। रका पिउन पाले सीएए का ढोके हुक्केहरूले कुनै औकात राख्दैनन्। देश रुवान्डा बनाउने शपथ खाएका छन् र याद गर्नु होला यिनीहरूले नागरिकता विधेयक जस्ताको तस्तै नेपाली काङ्ग्रेसको लाइन अनुसार पास गरेर 10 वर्ष पछि यहाँ नेपाली भन्दा बढी विदेशी भइसकेपछि अनि कार्यकारी प्रमुख को आउँछ अहिले केही यही राजेन्द्र महत्त्व जस्तो आउने होइन र केवारू न स्त्री न पुरुष हिजडा हो त राजनीतिक हिजडा हो। मिडिया कर्मी साथीहरू मेरा मित्रहरू दिल्ली सानीजी दिवेश पुनजी त्यसै गरी उद्घोषक शिवशक्ति आचार्यज्यू र ड्यासवासिन हुनुभएका अर्का मित्र समय छैन तपाईँहरूको क्यामेराको मेमोरी पनि कम होला अथवा धेरै ठाउँमा खिच्नु पर्ला त्यसकारण म केवल 10 मिनट भित्र धेरै भयो भने 12 मिनट त्यो भित्र संक्षिप्त रूपमा केही तथ्य सहित विषयवस्तुलाई प्रस्तुत गर्नेछु। मलाई असाइनमेन्ट दिनुभएको विषय हो गगन थापाको विषय। मिस्टर गगन थापा नेपाली काङ्ग्रेसको तर्फबाट संगठनबाट कम मिडियाबाट ज्यादा चिनिएका सेलिब्रिटी नेता नेपाली काङ्ग्रेसमा 55 वर्ष नपुगिकन युवा नेता हुन पाइँदैन। त्यसकारण सायद उहाँ अब बाल नेता हुनुहोला। नेपाली काङ्ग्रेसका बाल नेता गगन थापाज्यूप्रति मेरो व्यक्तिगत रूपमा कुनै लेनादेना छैन। उहाँको हित चिताउँछु। तेज तरार हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, परियायो भने लाखौँ लाख खर्च गर्न पनि पछि पर्नुहुन्न। आमदानीको स्रोत देखाउनु पर्दैन उहाँलाई। तपाईँहरूलाई आश्चर्य लाग्ला सायद यो फुटेज खिचिरहनु भएको धेरै साथीहरू 62-63 को आन्दोलनमा कति वर्षको हुनुहुन्थ्यो मलाई थाहा छैन, तर हामी चाहिँ जिउँदा जाग्दा थियौँ। जनयुद्ध र जनआन्दोलनको तेज तरार त्यो धारबाट हामी रातो पिलो भएर गणतन्त्र ल्याउनको निम्ति लोकतान्त्रिक गणतन्त्र समाजवादको निम्ति मनसा वाचा कर्मणा शिरमा कफन बाँधेर मैदानमा ओर्लिएका थियौँ। तपाईँहरूमध्ये कति साथीहरूलाई हेक्का छ इतिहासको अध्ययन गर्नुभएको छ। तपाईँहरू युट्युबर साथीहरू धेरै नै सूचनामा अपडेट गर्नुहुन्छ। नोस्टाल्जिक भएको छु। म अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। गिरिजाबाबु भनेर चर्चित नेपाली काङ्ग्रेसका तत्कालीन नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विराटनगर पुगेको बेलामा एउटा शब्द भन्नु हो, तपाईँहरूले यो गगन थापा र नरहरी आचार्यको विश्वास नगर्नुहोस् है, यिनीहरू रोयलिस्ट हुन् भन्नुभएको थियो। रोयलिस्ट याद गर्नु होला, राजावादी। अब गगन थापाहरूको खुट्टी हेर्ने चाल त गिरिजाबाबुले पाउनुभएको थियो, किनभने गिरिजाबाबु भनेको नेपाली काङ्ग्रेसमा 52-53 गुस्सा खाएको हजुरबा पुस्ता गगनको पनि। अब त्यतिखेर हल्ला खल्ला भयो, त्यही कारण गगन थापाको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको सभापति हुने त्यो अवसर गुम्यो, सपना होरीले उडा। त्यतिखेर यो कुरालाई धेरै सिरियस लिएनन्।
12 वर्षपछि खोलो फर्किएको छ। सबैले गणतन्त्रको निम्ति सडकमा उत्रिएर आन्दोलन गर्ने गगन थापा आज कुन रूपमा प्रकट भएका छन् तपाईँलाई थाहा छ। यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध सन्न मुसुन्डाले सडकमा आन्दोलन गरिरहँदाखेरि हो म खुलायाम भन्न चाहन्छु, रवि लामी छानेजी अहिलेसम्म पनि गणतन्त्रप्रति आस्था राख्ने हुनाले गगन थापाले रविजीको सपोर्ट गरेको तपाईँहरूलाई थाहा छैन। तर ज्ञानबहादुर साईको पक्षमा मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्रले पनि विचार राख्न पाउनुहुन्छ, खुलेयाम अभिव्यक्ति दिन पाउनुहुन्छ, गतिविधि गर्न पाउनुहुन्छ। यो सरकारले त्यसको निम्ति खुल्ला गरिदिनुपर्छ भनेको के? राजावादी जिन्दाबाद, प्रतिगमन जिन्दाबाद भन्ने कुरालाई सडकमा रोड सो बनाएर सडक नृत्य गर्न पाउनुपर्छ, राणो रुवाई गर्न पाउनुपर्छ। अनि गणतन्त्रवादीहरूले पाडो खेदाई गर्नु हुँदैन, भ्याकुर लखटे जस्तो लखट्नु हुँदैन भनेर भनेको हो कि होइन? त्यस कारणले गर्दाखेरि धेरै चुरीफुरी गर्नु पर्दैन। गगन थापाजी तपाईँको व्यक्तिगत भलो चाहन्छु, ठिक छ रत्नाकर डाकुले पनि अब वाल्मीकि हुन पाउँछ, तर धोतीको जुम्रो टोपीमा पुग्यो भने उत्पात चुरीफुरी गर्छ भनेर हाम्रा बाजे बराजुले उहिले भन्नुहुन्थ्यो। टप्पर टुइयाहरू भुइँफुट्टाहरू नेपाली राजनीतिक आकाशमा धुमकेतु जस्तो झिलिक्क देखा परेका झुटो बोल्ने भ्रष्टाचार विरोधी अभियन्ता भन्ने, तर भ्रष्टाचार गर्दै हिँड्ने, आफ्नो नामै ढाँट्ने, उमेरै ढाँट्ने, शैक्षिक योग्यतै ढाँट्ने, अनि पत्रकारहरू गए भने पार्टीका झोले भन्ने, अनि युट्युब चलाउने साथीहरू कुनै पार्टीमा आस्था राख्न सक्नुहुन्छ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा भोट हाल्न पाइन्छ, के तपाईँहरू चुनावको बेला चुपचाप बस्नुहुन्छ? के कुनै केएफसी पिज्जा हन्टमा गएर तातो तातो पिज्जा खाँदै चुपचाप बस्नुहुन्छ? मल्टिप्लेक्समा गएर सिनेमा हेर्नुहुन्छ? डेमोक्रेटिक राइट हुँदैन? म यो भन्न चाहन्छु, कास्कीमा चुनाव आउँदैछ, हर कसैले लड्न पाउँछ, आफ्नो पपुलारिटी टेस्ट गर्ने, आफ्नो एसिड टेस्ट गर्ने, आफ्नो लिटमस टेस्ट गर्ने इच्छा छ भने तिमीहरू गएर कास्कीमा नेकपाको उम्मेदवार र नेपाली काङ्ग्रेसका उम्मेदवारहरूसँग सामना गरेर एकचोटि हेर। ठिक छ, जमानत जफत भएको स्थितिभन्दा अलिकति माथि पुग्यो भने घाँसको माला आफैले आफैलाई लगाएका छौ, राष्ट्रिय सभागृहमा बसेर खाना उडाइदिउला, कोही बात छैन। तर जमानत जफत भयो भने चाहिँ उतैबाट जुम्लातिर जानु, भेडीगोठ पाल्नु, अनि त्यसपछि यहाँ आएर रोयल साई भन्ने जुन ढङ्गको दम्ब गरिएको छ, हेर्नुहोस्, जाति हुनको निम्ति कोही जाति हुन्छ भने त्यसमा कसैले चिन्ता गर्नु पर्दैन। दल मर्दन कामीजीले बकैदा आफ्नो थर कामी लेख्नु भएको छ कि उहाँ तल झर्नुभयो, म त उहाँलाई हार्दिक सम्मान गर्छु। काले राईले चार वेद 18 पुराण पढेर 35 वर्षपछि कखरा छिचलेर स्वामी पपन्नचारी हुनुभयो। त्यस कारणले गर्दाखेरि यहाँ जात ठुलो कुरो होइन, मानिस ठुलो जातले हुँदैन, दिलले हुन्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो थरै ढाँट्ने, नामै ढाँट्ने, अनि पत्रकारको रूपमा गएका साथीहरूलाई पत्रकारै होइन भन्ने, अनि पत्रकार साथीहरूले प्रश्न तेर्साउनु हो, तपाईँको त नामै अर्कै रहेछ, तपाईँले त नेपालमा एसएलसी पटक पटक फेल भइसकेपछि भारत गएर तपाईँले एसएलसीको नक्कली सर्टिफिकेट लिनु भएको छ, यस विषयमा के भन्नुहुन्छ भन्दा जवाब केही छैन। म तपाईँहरूलाई ओरिजिनल देखाउन सक्छु, मैले पढेको छु, म पर्फेक्ट छु भन्ने होइन। भ्रष्टाचार विरोधी अभियन्ताले नक्कली सर्टिफिकेट ल्यायो भने त्योभन्दा ठुलो भ्रष्टाचार केही हुन सक्दैन। कहाँ पढेको हो? पढ्दै नपढेको सिए पनि पढेको छु भनेर नेपाली जनताको आँखामा छारो हाल्ने, अनि यस्तो वायात क्रियाकलाप गर्न पाइन्छ। अब हेर्नुहोस्, केही साथीहरूले अहिले बडो लोकतान्त्रिक पल्टिएर भनिरहनु भएको छ, होइन हो साथी हो, प्रतिबन्ध त लगाउन साँच्चै पाइँदैन भनेर भनिरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, अमेरिकाको पोलिटिक्सको विषयमा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, डेमोक्राटको अथवा रिपब्लिकनको आलोचना खण्डन मण्डन गर्न सक्नुहुन्छ, डोनाल्ड ट्रम्प र ब्याराक ओबामा बर्नी स्यान्डर्सको छाको झार्न सक्नुहुन्छ, तर तपाईँ अमेरिकाको न्युयोर्क सिटीमा वासिङटनमा गएर झन्डा उठाएर अमेरिकी गणतन्त्र मुर्दाबाद भनेर हेर्नुहोस्, एक घन्टा टिकेर हेर्नुहोस्, इन्काउन्टर पनि हुनसक्छ अथवा आजीवन कारावास हुनसक्छ। भारतमा गणतन्त्रको खिल्ली उडाउन पाइँदैन, चीनमा त सिस्टम र नेतृत्वको विषयमा पनि केही टिक्का टिप्पणी गर्न पाइँदैन, युरोपमा पनि गणतन्त्रको बारेमा धज्जी उडाउन पाइँदैन। जहाँ गणतन्त्र छ, गणतन्त्र मुर्दाबाद भन्नेलाई राज्य विप्लव लाग्छ,
त्यसकारण हामी त धेरै उदार छौँ, सहिष्णु छौँ। हाम्रा अहिले लोकप्रियताको हिसाबले सातौँ आसमान चुमिरहेका, कुनै समय यो देशको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर काला पानी माफ जाने भविष्यको एउटा उज्यालो तारा माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले नेल्सन मण्डेलाको एउटा पङ्क्ति साथ सम्झिनु भएछ, फर्गिभ बट नट फर्गेट, माफ गर्नुहोस् तर नबिर्सनुहोस्। हो, 27 वर्ष नेल्सन मण्डेला जेल बस्दाखेरि उहाँ जब छुटेर आउनुभयो, राष्ट्रपति बन्नुभयो, गोरा एफडब्ल्यु डे क्लार्कलाई उपराष्ट्रपति बनाउनु भयो, आफ्नो खुनको प्यासा ज्यानी दुश्मन म्याङ्गो सुतो पुथुलजी जो इन काथा फ्रिडम पार्टीको म्याङ्गो सुतो पुथुलजीलाई उहाँले गृह मन्त्री बनाउनु भयो, तर घटना बिर्सिनु भएन। योगेशजीले पनि बिर्सिनु भएको छैन। सन्न मुसुन्ड कुण्डले मण्डले, अनि आजकल तपाईँलाई थाहा छ वृन्दाको पति जालन्धरले श्री स्वस्थानी पत्र कथा एकचोटि पढ्नुहोस् त, वृन्दाको पति जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दा पार्वतीको छल गरे जस्तो छल कपट गरेर गणतन्त्रवादीलाई छुक्याउन अब सफल हुँदैन। आज पनि उहाँहरूले झुट बोलिरहनु भएको छ। ज्ञान बहादुर शाहीले म कहाँ राजावादी हो भनेर ताक पारे तिवारी नत्र गोतामे शैलीमा नेपाली जनतालाई दिउँसै रात पार्ने गरी ढाँटिरहनु भएको छ। म खोलेआम प्रमाण दिन सक्छु गगनजीको विषयमा, म अन्तिममा केही कुरा भनेर यहाँबाट बिदा हुन चाहन्छु। उहाँले के उहाँहरू न स्त्री न पुरुष हिजडा हो त, राजनीतिक हिजडा हो। अनि ज्ञान बहादुर शाहीजी तपाईँहरू पनि कृपया उहाँहरूको नाम शुद्धसँग लेखिदिनु होला। तपाईँ महान मिडिया कर्मी साथीहरू, इतिहासको सच्चा पढाइ हुनुपर्छ, लेखाइ हुनुपर्छ, बुझाइ हुनुपर्छ भन्ने मेरो मान्यता हो। अनि उहाँले दुईटा अप्सन राख्नु भएको छ, पृथ्वीनारायण शाहकी रगत वंशमा आधारित स्थायी संरचना पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ भनेको के त्यो राजतन्त्र फर्काउने भनेको हो कि होइन, के नेपाली जनता लाटा छन्, के विवेकको आयोडिनको कमीले गलगाड आइसकेका हुन्, बामपोड्के भएका हुन्, लसुन पोड्के भएका हुन्, तपाईँहरू जस्तै हुन्, राउटेवादी चिन्तन। हामीले हेर्नुहोस् गाईलाई हामीले गदा गदालाई धोएर गाई बनाउन भगीरथ प्रयत्न गऱ्यौँ तर व्यर्थ भयो। झोक्याउन लटर पटर पार्न टपट यहाँ शैलीले लाटो ढाटो पाटपुट गर्न पाइँदैन, सकिँदैन। अर्को कुरा झन् खतरनाक, यो डाक्टर बाबुराम भट्टराईले उठाएको एउटा एजेन्डा अहिले उहाँहरूले जोर जबरजस्ती उठाइरहनु भएको छ, त्यो नभए के रे भने निर्वाचित कार्यकारी राष्ट्रपति, आज विश्वकर्म पूजा लड्डु यहाँहरूलाई बाँडिएको छ, त्यसमा विष हालिएको छ भने ठाउँको ठाउँ ठहरै हुन सक्छ कि सक्दैन? लड्डु भन्दैमा क्वापै खाने, मिठो त हुन्छ तर विचार गरेर खानुपर्छ है साथी। कसले दियो, ज्ञानबहादुर शाहीले दिएको हो कि कुनै गणतन्त्रवादीले? त्यसकारण हर गणतन्त्रवादीले हेक्का राखेर मात्रै लड्डु खानु गर्नु होला। अनि म भन्न चाहन्छु, राज्यको कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति निर्वाचित हुनुपर्छ भनेको मतलब के तपाईँहरूलाई थाहा छ? अब बुझ्नुहोस्, तपाईँहरूको क्यामेरा कसैले अफ नगर्नुहोस्, स्ट्यान्ड बाई हुनुहोस्। यो तपाईँको छोराको, तपाईँको नातिको, तपाईँको भविष्यसँग जोडिएको अनन्य प्रश्न हो। या नागरिकता विधेयक जस्ताको तस्तै पास गराएर 2063 अन्तर्गत पास गरौँ, अनि मङ्गलसूत्र ढल्काउँदै सिन्दुर झल्काउँदै आउने बुवाहरूलाई एक हातमा उता भारतको नागरिकता त्यागी भन्ने एउटा फोस्रो कागज, अर्को हातमा चाहिँ नागरिकता थपक्कै दिउँ, जग्गेमै दिउँ भनेर नेपाली काङ्ग्रेसका साथीहरू उपितापी गरिरहनु भएको छ। नेपाललाई फिजी सिक्किम बनाउने उहाँहरूले कसम खानुभएको छ। खबरदार, नेकपा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षहरूले कमिटमेन्ट जाहेर गरिसक्नु भएको छ। सी जिनपिङको सम्भावित भिजिट पनि भएरै छर्छ, कुनै इन्द्रको बाहु चन्द्रै कुनै बाबा हातको टाँगा। उहाँहरूको यो सारा यो तथाकथित आन्दोलन भनेको भाँड भैलो खडा गरेर अल्टिमेटली नेपाललाई रुवान्डा जस्तै सेपरेट गर्न चाहने, अथवा झगडाको बिउ रोप्न चाहने, युगोस्लाभिया जस्तो बनाउन चाहने। अहिले चाहिँ तत्काल चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गराएर अरबौँ रुपियाँको नेपालमा लगानी आउन नदिने, नेपाललाई गरिब राख्ने, नेपाललाई विपन्न राख्ने, नेपाली जनतालाई ठग्ने यो खेल बेलामा यी आन्दोलनकारी, यी हरिया राता निला काला कस्ता कस्ता सप्तरङ्गी छिर्के बिर्के मण्डलीहरूको खेल बेला यही हो। र नेपाली काङ्ग्रेस मलाई 2048 सालमा म कम्युनिस्ट पार्टीको सदस्यता लिएको बेलाको त्यो क्षण याद आउँछ। तात्कालीन एकता केन्द्र त्यसको
म संयुक्त जनमोर्चाको जिल्ला सदस्य पनि थिएँ र त्यतिखेर हामीले जुन सदस्यता लियौँ त्यो आज साकार भएको छ। म तपाईँलाई भन्न चाहन्छु, नेकपा त्यो पार्टी हो जसले राष्ट्रियताको रक्षाको निम्ति कमसे कम 7 वर्ष नपुगिकन कुनै पनि भुवाहरूलाई अङ्गीकृत नागरिकता दिन पाइँदैन, विदेशी ज्वाइँलाई ढिम्किन पनि दिनु हुँदैन भनेको बेला नेपाली काङ्ग्रेस र खुदै तपाईँहरूले कहिल्यै ज्ञानबहादुर शाहीले हजारौँ हेक्टर जमिन मिचिँदाखेरि सीमामा गएर खबरदारी गरेको तपाईँहरूले सुन्नु भएको छ छैन? अनि नाकाबन्दी लगाउँदा यिनीहरू कहाँ थिए? शाही आतङ्क मचिँदा कहाँ थिए? अनि त्यसपछि तपाईँहरूले नागरिकता विधेयकको विषयमा यदि ज्ञानबहादुर शाही शेरबहादुर देउवा चढेको प्लेनमा गएर अथवा कहीँ गएर तपाईँहरूले यो नागरिकता विधेयकमा किन यस्तो प्रावधान राख्नु हो, किन नेकपाले कमसे कम 7 वर्ष भन्यो तपाईँहरू 10 वर्षमा टिक्नुहोस् भनेर खबरदारी गरेको देख्नु हो? राष्ट्रियताको विषयमा बोल्छन् मोदी र योगीको अगाडि तुमेव मातास्व पिता तुमेव तुमेव सर्व मम देव देव शैलीमा चमर हम्किने घुँडा टेक्ने साष्टाङ्ग दण्डवत गर्ने दासानुदास हनुमान दासहरूको कुनै हैसियत छैन, रका पिउन पाले सिएएका ढोके हुक्केहरूले कुनै औकात राख्दैनन्, देशलाई रुवान्डा बनाउने शपथ खाएका छन्। र याद गर्नुहोला यिनीहरूले नागरिकता विधेयक जस्ताको तस्तै नेपाली काङ्ग्रेसको लाइन अनुसार पास गरेर 10 वर्षपछि यहाँ नेपाली भन्दा बढी विदेशी भइसकेपछि अनि कार्यकारी प्रमुख को आउँछ? अहिले केही यही राजेन्द्र महतो जस्तो आउने होइन र अनि यिनी मान्छेहरू आउँछन् अथवा पपुलर फेस लिएर यिनी मान्छे आउँछन् जो विदेशीको मुठीमा बिकिसकेको हुन्छ। कुनै केपी ओली आउनुहुन्न, कुनै प्रचण्ड आउनुहुन्न, कुनै माधव कुमार नेपाल आउनुहुन्न, कुनै हामी जस्ता मान्छे पनि आउनको निम्ति मुस्किल हुन्छ। त्यसकारण अहिलेको लागि वेस्ट मिनिस्टर शैलीको संसदले चुन्ने एउटा भ्रम छ, संसदमा जनताले चुनेर पठाएका प्रतिनिधि हुन्, देशभरिको भोट त्यही केन्द्रित हुन्छ। त्यस कारणले गर्दाखेरि अन्तिममा मैले यति भनौँ कि कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर सामाजिक संस्था चलाउन पाइन्छ, राजनीतिक गतिविधि गर्न पाइन्छ। अनि अर्को कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला, हामी खेताला लाएर पास गरेका मान्छे होइनौँ, खेताला लाएर बिए पास गर्ने मान्छेहरू आज ज्ञानेन्द्रको पाउमा दाम चढाउनको निम्ति फोटो आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। के ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रले खुलेआम गतिविधि गर्ने अनुमति पाइन्छ? त्यो छ, लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्न पाइन्छ? बिल्कुल पाइँदैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एडवर्ड सेभेनार्जे भन्ने रसियाका विदेश मन्त्री जो पछि जर्जिया भन्ने टुक्रिएको देशको राष्ट्रपति हुनुभयो, उहाँको एउटा स्वीकारोक्ति म तपाईँलाई सुनाउन चाहन्छु। सग्लो सार्वभौम देशको विदेश मन्त्री हुनु कता हो कता गौरवको कुरा रहेछ, तर टुक्रिएको देश, स्वाभिमान गुमाएको देश, नुर गिरेको देशको राष्ट्रपति हुनुमा पनि त्यति गौरव छैन भनेर उहाँले भन्नुभएको छ। रबर्ट मुगावेको एउटा भनाइ छ, पराजित शक्तिलाई चिहानमा लगेर खरानी नबनाएसम्म केही हुनेवाला छैन। हो, हामीले जनआन्दोलन जनयुद्धले पराजित गरेको शक्तिलाई जनमत सङ्ग्रहको आरेघाटमा लगेर समाप्त नपार्नुको कारण आज यी भूतप्रेत पिसाच 64 योगिनी काचे वायु सिमे भूमिहरू सग लगाइरहेका छन्, नेपाली राजनीतिको आकाशमा खतरा पैदा गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब उज्यालो नेटवर्कको एकजना पत्रकार रमा खड्काले लेखेको देखिहाल्नुभयो, विमानै क्वालिटी अरे, हुन त त्यो गोर्खा एयरलाइन्सको मालिकले पनि स्टेटमेन्ट जारी गर्नुभएको छ, केवल 15 मिनट ढिलो भएको छ, यो हाहाकार गर्नाले प्लेनको सन्तुलनै गडबडी भएछ, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा के भनौँ, अब तित्राको मुखै बहिरी भन्ने एउटा उखान छ, अन्तिममा कालो कोट लगाउने कालै मन भएका वकिल नेउपानेलाई म चुनौती दिन चाहन्छु, एनसेलको पक्षमा कसले वकालत गर, तपाईँले हो कि होइन? सुडान घोटालाको भ्रष्टाचारीको पक्षमा वकालत गर्ने पनि तपाईँ नै हो। त्यति मात्रै हो र, आजभन्दा 8-10 वर्ष अगाडि कोटेश्वरमा बालक विवेक लुइटेलको अपहरण गरेर हत्या भएको छ, हत्याराको पक्षबाट करोडौँ फी लिएर वकालत गरेर हत्यारा छुटाउने बालकको हत्याको त्यो रगत तिम्रो कोर्टमा पनि कटकटिएको छ, बालक हत्याको रगतको भागीदार हुनुपर्छ, अपराधीहरू कालो कोटधारीहरू कालै मन भएका। अनि भारतीय कम्पनी कर्णाली हत्याउनको निम्ति नेपालमा दारा नङ्ग्रा तेर्साइरहेको भारतीय कम्पनीको तर्फबाट बहस गर्ने वकिलको नाम पनि बालकृष्ण नेउपाने हो भन्ने विषयमा मैले धेरै भनिरहनु नपर्ला, यहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु
एक दुईटा राष्ट्रियताको स्टन्ट गर्दैमा केही हुनेवाला छैन, केही लछार पाटो लाग्नेवाला छैन। त्यसकारणले लोकतान्त्रिक गणतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सार्वम सत्ताको पक्षमा नेकपा दलो खरो उत्रिन्छ। यदि आवश्यक पर्छ भने सडकबाट पाडो खेदाई गर्नुपर्छ भन्ने पनि कोही बात छैन। कसैले दिउँसै लाटो कसैले सपना देखे जस्तै राष्ट्रपति, प्रधानमन्त्री अनि के को सपना देख्छन् भने बिचरालाई भिरबाट खस्न थाले राम राम त भनिदिउँला, तर कान कान थाप्न त सकिँदैन साथी हो। राँची हो कि पाटन हस्पिटल हो खाली गरे हुन्छ, एकचोटि राम्रैसँग जचाए हुन्छ। म एउटा सुझाव दिन चाहन्छु साईजी, तपाईँले यदि एसएलसी नेपालबाट गर्नुभएको छैन भने कोही बात छैन, करिश्मा मानन्दरले पनि 45-46 वर्षको उमेरमा एससिसी परीक्षा, एसई एससिई परीक्षा दिएर हाम्रो पालामा एसएलसी हुन्थ्यो, उहाँले पास गर्नुभयो। शान्ता चौधरीले पनि अब ढल्किँदो उमेरमा पास गर्नुभयो, कोही बात छैन। ट्युसन पढ्नुपर्छ, केही पढ्नुपर्छ भने यो पिएचडी स्कलर पुण्य गौतम तपाईँलाई सित्तै पढाउनको निम्ति तयार छ। आउनुहोस्, कापी कलम बोकेर आउनुहोस्। 37-38 कति वर्षको पुग्नुभयो, 40-42 पनि पढ्दा केही लाज मान्नु पर्दैन, म यही भन्न चाहन्छु। अर्को कुरो, सिआइएको पक्षमा वर्ल्ड भिजन इन्टरनेसनल भन्ने क्रिस्चियन मिसिनरीको कन्ट्री कन्सल्टेन्ट हुने एक्सन एड र अनि त्यसपछि तपाईँहरूलाई थाहा छ एसिया फाउन्डेसनको कन्ट्री कन्सल्टेन्ट भएर हरिया हरिया डलर युरोहरू खाएर नेपाली आमा विरुद्ध बगावत गर्ने, त्यसहरू अन्डा बनाउन चाहने, गृह युद्ध निम्ताउन चाहने, अनि भण्डारी नामक कालो कोटधारी नक्कली पिएचडीहरूलाई म चुनौती दिन चाहन्छु। यदि छतीमा रहन्छ भने 1000 जनाको जुलुस पनि तिमीहरूले काहीँ लगाउन सकेका छैनौ। रवि लामिछानेजीको जुलुसमा गएर मान वा नमान, मै तेरो मेहमान, दुवोको माला होइन वंशको माला लगाएर, घाँसको माला लगाएर नाच्दै गाउँदै हाँस्दै तारे होटलमा डिनर र लन्च खाने पैसा कहाँबाट आउँछ हो साथी हो? महँगो महँगो प्लेन चढ्नी त्यो पनि दर्जनवला, त्यो खर्च कहाँबाट जुट्छ? त्यो भ्रष्टाचार होइन? अनि भ्रष्ट आचार, बेलुका भएपछि रेस्टुरेन्टमा बसेर जाँडको घाम पनि मेट्ने, त्यो चाहिँ भ्रष्टाचार हो कि होइन? रङ्गीन रातहरू बिताउने माया नगरीका रङ्गीन रातहरू मनोहर कहानिया रच्ने छदम्बेसीहरू भारतीय सत्ताधारी खुफिया संस्था र सिआइएका मान्छेहरूसँग बसेर फोटो सेसन गर्नेहरूको विषयमा हामीले 3 पुस्तक कुण्डली जलाएका छैनौँ, राखेका छौँ, एक एक हिसाब किताब लगाउँछौँ। मैले गगन थापाजीको प्रमाणसहित भ्रष्टाचारको फेरिस्त जब प्रस्तुत गरे त्रिचन्द्र क्याम्पसमा, उहाँ सोभियु सभापति हुँदा अथवा नक्कली किसान बनेर 16 करोड रुपियाँ उहाँले प्याक्टबाट लोन लिनुभयो, तपाईँहरूले त्यो हिमाल मिडियाले राखेको भिडियो हेर्न सक्नुहुन्छ, भाइरल पनि भएको छ। अनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्त गर्दाखेरि 16 करोडको चलखेल भएको, ती भिसी अहिले करप्सनको मामिलामा करपछाप भएका छन्। त्यस कारणले गर्दाखेरि 1000 हात्तीको बल बोकेको माओवादी भीमसेन जस्तो तपाईँहरूको यो मिडियाले खोज्नुहोस्। म भन्न चाहन्छु, भ्रष्टाचारको आहालमा चुरम्बै डुबेर हिजोसम्म बाइकमा तेल हाल्न नसक्नेहरू आज नेपाली काङ्ग्रेसका ठुल्ठुला नेता भएका छन्, तारे होटल जत्रा घर बनाएका छन्, बिएमडब्ल्यू गाडीमा चढेका छन्, अनि गरिबको पक्षमा बोले जस्तो अभिनय गरेका छन्। तिमीहरूको तपाईँलाई थाहा छ, अन्तिममा म यति कुरा भन्छु कि रङ्गीन कुवामा एउटा धुर्त स्याल डुबेछ, अनि जनावरहरूलाई खुब भम पारेछ, बेलुका भएपछि स्याल त हुइँया काट्छ, हुइँया काटिसकेपछि यो स्यालै हो भन्ने प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि करोडौँ गणतान्त्रिक बाघ र सिंहहरू अहिले पनि सुतिरहेका छन्। खबरदार नक्कली गणतन्त्रवादी र मिस्टर गगन थापा जस्तो, जसले अहिले 2 ज्ञानेन्द्रहरूलाई काँधमा बोकेर एकातिर ब्रह्मा अर्कोतिर विष्णु जस्तो मानेर उहाँकै कार्यकर्ता बनेर लोकतन्त्र विरुद्ध अघोषित रूपमा बमबाड गर्नुभएको छ। म भन्न चाहन्छु, सच्चा गणतन्त्रवादी हेर्न यहाँ संवाद चौतारी आए हुन्छ, नेकपामा गए हुन्छ, नेपाली जनतामा गए हुन्छ, यी मुठीभर 1000 नेपाली काङ्ग्रेसभित्रका पनि गणतन्त्रवादी साथीहरूको घेरामा तिमीहरू परिसक्यौ। गिरिजाबाबुले उहिल्यै तिम्रो मुखुण्ड उतार्नु भएको थियो, र अन्तिममा मैले यति भनौँ कि करोडौँ देशभक्त गणतान्त्रिक सिंह र हात्तिनी भन्न पनि सुहाउँछ, बाघहरू अब जागिसके, तिमीहरू जस्ता यो तथाकथित राजावादी स्याल फ्याउराहरूलाई एक गाँस पार्नेछन्। म यही भन्न चाहन्छु, हस्त नमस्कार, अभिवादन। सबैभन्दा यो विश्वमा चाहिँ नि आरोप लाउनु सजिलो छ अरे होइन, जसरी तपाईँले गगन थापालाई
जो सांसद अलरेडी मंत्री पनि भइसक्नु भएको छ उहाँलाई आरोप लगाउनुभयो मिडियाबाट आउनुभयो यति माथिसम्म भन्नु भएको छ त्यो अभ्यास चाहिँ तपाईँले गरिरहनु भएको छ तपाईँलाई कुनै युट्युब च्यानलले बोलाउनु पर्दैन तपाईँले आफै युट्युब च्यानललाई बोलाएर अन्तर्वार्ता दिइरहनु भएको छ अभ्यास चाहिँ तपाईँ त्यही गर्ने अनि तपाईँले आरोप चाहिँ अर्को लगाउनु अब यो तपाईँको व्यक्तिगत ओपिनियन हो यहाँ मैले तपाईँहरूलाई भन्दा पनि तपाईँहरू स्वस्फूर्तर्फ आएको हो कि होइन ल भन्नुहोस् हो तपाईँ यदि गगन थापाजीको कार्यकर्ता हुनुहुन्छ भने गएर भनिदिनुहोस् अथवा नेपाली काङ्ग्रेसको 54 सदस्य हुनुहुन्छ भने कोही बात छैन मलाई कुनै आपत्ति छैन तपाईँ प्रेस सल्लाहकार हुनुहुन्छ भने पनि उहाँको पक्षमा काम गर्नुहोस् तर मेरो तथ्य र प्रमाणको खण्डन गर्नुहोस् गिरिजाबाबुले त्यतिखेर उहाँहरूलाई उहाँ र नरहरि आचार्यलाई राजावादी भनेको डकुमेन्ट अहिले पनि कसैले जलाएका छैनन् तपाईँ फुच्चे नै हुनुहुन्थ्यो होला एकचोटि गएर पढ्न अनुरोध गर्छु अन्त्यमा तपाईँको उत्तरोत्तर भविष्य उज्जवल भविष्यको कामना गर्छु धन्यवाद मैले भन्नु खोजेको मिडिया लबिङको कुरा गर्नु भयो नि तपाईँले हो तपाईँले जसरी गगन थापाले भन्नु भयो नि मिडियाप्रति आउनु भयो तपाईँ पनि त यसरी मिडियाप्रति तपाईँ जुन ठाउँमा चाहिँ निमन्त्रण गरेर म गगन थापा भन्दा पोलिटिकल सिनियर हो जतिखेर पुण्य गौतम 48 सालमा कम्युनिस्ट पार्टीको 14 वर्षको उमेरमा सदस्यता लिएको थियो गगन थापाजीको राजनीतिक रूपमा उहाँको दोस्रो नेत्र पनि खुलेको थिएन दोषी चस्मा लगाउँदै सायद अब एसएलसी पछि कहाँ पढ्ने भनेर सोचिरहनु भएको थियो होला जतिखेर 52 साल फागुन 1 गते जनयुद्ध सुरु भयो पटक पटक मेरा यातनाले आज नक्कली यातनाको प्रचार गर्नेहरूको विषयमा तपाईँ छोडिदिनुहोस् नभएको यातनालाई पनि देखाएर अनि नक्कली प्लास्टर लगाएर खोच्याङ खोच्याङ हिँड्ने जस्तो होइन हाम्रो जिउभरि करेन्ट लागेको छ 55 सालको राष्ट्रिय मानवाधिकार आयोगले निकालेको किताबमा हेर्नुहोस् पुण्य गौतमले कति यातना पाएको छ त्यस कारणले गर्दाखेरि हामी राजनीतिमा आज होइन कोक्रोमा बसेदेखि त भन्दिनँ होस् समालेदेखि 10 वर्षको उमेरदेखि अखिल मार्फत राजनीतिमा आएको पात्र हौँ यहाँ दिपेशजी हुनुहुन्छ दिलजी हुनुहुन्छ तपाईँहरू पनि राम्रो एउटा भविष्यको सम्भावना बोकेको व्यक्ति हुनुहुन्छ त्यस कारणले यो व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा नगरौँ म हो म माथि मिडियाका साथीहरूले राम्रो अनुराग राख्नुभएको छ म सबैलाई धन्यवाद दिन चाहन्छु तर म ग्राउन्डबाट बनेको मान्छे हुँ र ग्राउन्डमै विश्वास गर्छु मिडियालाई सम्मान गर्छु म यही भन्न चाहन्छु